भनेपछि आज 10 जुलाई 2021 तदनुसार 26 असार 2078 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ भत्किएको साम्राज्य। आज हामी परमेश्वरको वचन मत्ती 6को 19 देखि 24 सम्म पाठ गर्नेछौँ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर चोरेर ती चोर्छन्। तर आफ्ना निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। आमेन। यिर्मिया 17को 5 र 7 लाई लेखक यहाँ जोड दिनुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोत्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। प्राचीन इजरायलको मेगिद्दो बजारमा उभिएपछि मैले आफ्ना आँखाहरू बन्द गरेर 3000 वर्ष अघिको उक्त बजारको परिकल्पना गर्न थाले। त्यस समय उक्त ठाउँ उत्तर इजरायलको एउटा महत्त्वपूर्ण ठाउँको रूपमा विकसित भएको थियो, जहाँ राजा सोलोमनको तबेला र अहाब राजाको दरबार पनि स्थापना गरिएको थियो। सायद उक्त समयमा धेरै मानिसहरू, व्यापारीहरू, राजनीतिज्ञहरू त्यस ठाउँमा भेला भएर त्यहाँ ठुला वार्ताहरूको सम्मेलनहरू आयोजना गर्दथे होलान्। तब मैले आफ्नो आँखाहरू खोलेर उक्त वैभवशाली ठाउँको भग्नावशेषलाई आफ्नो अघि देख्न सकेँ। मैले त्यहाँ यत्रतत्र भत्किएका र लडेका खावाहरूलाई निहालेर हेरेर उक्त ठाउँको वर्तमान अवस्था देखेर म निकै छक्क परे। हो, संसारको बहुमूल्य वस्तुहरू समयसँगै माटोमा मिलेर जानेछ। सायद त्यो मैले बनाउन खोजेको वैभवशाली साम्राज्य किन नहोस्। आजको वचनमा अगमवक्ताले संसारको अस्थायी कुराहरूमाथि भर पर्नु भनेको नाश हुनु सरह हो भनी भन्दछन्। जब हामी आफ्नो धन, जागिर, ज्ञान आदिमा भर पर्दछौँ तब हामी जीवनमा हार्दछौँ। यद्यपि परमेश्वरमाथि भरोसा राख्दा हामीलाई आशिष र प्रशस्तताको प्रतिज्ञा गरिएको छ, र जसले हामीलाई हाम्रा वर्तमान अवस्थाहरूको गलत मार्ग र छनौटहरूबाट जोगाउँदछ। यस संसारमा भएका कुनै कुराको पनि लामो आयु हुँदैन। शक्ति, धन, वैभव, नाम सबै थोक र सबै मानिसहरू कालान्तरमा ओइलिएर जाँदछन्। जब हामी यस संसारमा भएका थोकहरूबाट सन्तुष्टि पाउन खोज्दछौँ तब हामी अनिश्चिततामा बाँचिरहेका हुँदछौँ। यद्यपि त्यसको साटोमा हामी सधैँ परमेश्वरमाथि भरोसा गर्न सक्दछौँ। अरूहरूलाई प्रेम गरेर परमेश्वरलाई गहिरो रूपमा चिन्ने कार्य सधैँ अनन्तको निम्ति रहिरहँदछ। त्यो कहिले पनि नाश हुने छैन। आमेन। आजको विचार, संसारले दिन नसकेको सुरक्षा परमेश्वरमाथि गरिने भरोसाबाट आउँदछ। प्रार्थना। प्यारो परमेश्वर, हाम्रा वरिपरि रहेका नाशवान साम्राज्यहरूमाथि होइन, तर तपाईमाथि हाम्रो हृदयहरूलाई केन्द्रित गर्नको निम्ति हामीलाई सामर्थ्य दिनुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक बार्ने, कारगिल, क्यालिफोर्निया, अमेरिका। आजको प्रार्थनाको विषय विदेशमा यात्रा गरिरहेका मानिसहरूको निम्ति।